हे कर्णाली भेरी को पानी छल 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 की दो, कर्णाली भेरी को पानी छल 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 की दो। राती में सपनी देख्या हो तम्रै रूप झल्की दो, तम्रै रूप झल्की दो। हैन अब यहाँ खोज्ने वहाँ खोज्ने भन्दा पनि अब कहाँ भेटिन्छ हेरौँ, यता आउ नानु। तर त्यस्तो यहाँ खोज्ने वहाँ खोज्ने अहिलेसम्म म सिङ्गल नै छु, सबैलाई जानकारी छ यो कुरा है। राम्रो राम्रो केटाहरू मुम्बईमा सायद आउनुहुन्छ होला, सबैजना आइदिनु होला, हामी कार्यक्रममा रमाइलो गरौँला। यही अब तपाईँहरू हेर्नुहुन्छ होला, यो तुरुन्तै आउट हुन्छ हाम्रो अन्तर्वार्ता हेरेर। मुम्बईमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, धेरै समयपछि तपाईँको मायाले हामी मुम्बई आउँदैछौँ। हे चामल पिनी पिठो भयो, जाउँ पिनेर आटो बाज, बल्ल दर्शन पाइयो आज, कनले धेकायो तुकी मेरा गाउँको बाटो बाज, बल्ल दर्शन पाइयो आज, एक हल बल्ल झाल्या माल्या, अर्को बल्ल कुट्या बाज, बल्ल दर्शन पाइयो आज। हजुरलाई सम्पूर्ण मिडियामा धन्यवाद। धन्यवाद सबैलाई, नमस्कार सम्पूर्ण दर्शक श्रोता जति पनि हामीलाई हेर्नु भएको छ सबैलाई नमस्कार, साङ्गीतिक अभिवादन। हजुर गोरेखाजी के भन्नुहुन्छ? सर्वप्रथम त सबैलाई नमस्ते। आज हामी यो इन्टरनेसनल एयरपोर्टमा छौँ मुम्बईको कार्यक्रमको लागि, हामी दुईजना सँगै, हामीसँग शान्ति श्री परियार दिदी पनि हुनुहुन्छ, तर उहाँ चाहिँ आज अहिले आउनु भएन, आज बिरामी भएर भोलिको लागि सरेको छ उहाँको टिकट चाहिँ, उहाँ भोलि आउनुहुन्छ, हामी चाहिँ आज जाँदैछौँ। हजुर साङ्गीतिक प्रोग्राम भन्नुभयो होइन, कतिको रमाइलो हुन्छ होला मुम्बई जाँदै हुन्छ है? हजुर मुम्बईमा अब धेरै नेपालीहरू हुनुहुन्छ होइन, रमाइलो हुन्छ, धेरै रमाइलो हुन्छ, अब हरेक वर्षमा भइराखेको हुन्छ, विभिन्न संस्थाहरूको कार्यक्रम पनि भइराखेको हुन्छ, धेरै रमाइलो हुन्छ। हजुर अब दुवैजना पहिलोचोटि जाँदै हुनुहुन्छ कि कति पटक होइन? मेरो त मुम्बईको कुना काप्चा सबै ठाउँ सकाएर फेरि यो चाहिँ एक वर्षपछि अझ जान लागेको म, जे होस् मुम्बईमा चाहिँ हाम्रो, म चाहिँ अब सुदूरपश्चिमको गायिका हो, सुदूरपश्चिमेलीहरूले धेरै रुचाउनुहुन्छ होला, त्यही भएर पटक पटक जाने मौका पनि पाउँछु। यसपटक भने अलि ढिलो, एक वर्षपछि नै जाँदैछु, सायद रमाइलो हुन्छ जस्तो लागिरहेको। म चाहिँ तेस्रो पटक हो, यही गएको जेठमा गएको थिएँ म, अनि अघिल्लो 74 सालको तिजमा पनि गएको थिएँ, यो तेस्रो पटक हो। फर्स्ट टाइम हो कि मैले त्यो सोध्नु? फर्स्ट टाइम चाहिँ होइन, हामी दुईजना चाहिँ फर्स्ट टाइम हो, हामी अलग अलग चाहिँ धेरै पटक भयो। हजुर यकेजी रेखाजीसँग कतिको रमाइलो हुन्छ होला कार्यक्रममा चाहिँ? उहाँसित म सँगै कार्यक्रममा त परेको छैन, उहाँको स्टेजहरू सो चाहिँ मैले हेरिराखेको हुन्छु युट्युबमा चाहिँ, एकदम रमाइलो गराउनुहुन्छ उहाँले, गीत चाहिँ मेरो गीत गाउनु भएको छ उहाँले होइन, हाम्रो साङ्गीतिक सहयात्रा चाहिँ भएको हो, सँगै चाहिँ हामी पहिलोपटक नै हो। हजुर कतिको रमाइलो हुन्छ होला? अब हेरौँ, म पहिलोचोटि हो होइन, उहाँको चाहिँ मैले खासै अब धेरै अब त्यो पर्फर्मेन्सहरू चाहिँ हेर्न पाएको छैन, अब अहिले चाहिँ सँगै हुन्छौँ, एकदम रमाइलो हुन्छ होला जहाँसम्म। हजुर पक्कै पनि, अब दोहोरी गायिका भइसकेपछि त पक्कै पनि एउटा दोहोरी त गाउनु परिहाल्यो, दुवैजना अहिले यहाँ यो माहौलमा चाहिँ कस्तो दोहोरी गाएर सुनाउनुहुन्छ हामीलाई? दोहोरी भन्दा नि म देउडा गायिका हो है, म चाहिँ सुदूरपश्चिमकै शब्दहरू भएको, म एकदम देउडा मात्रै, प्योर देउडा छु अहिलेसम्म, त्यही भएर आफ्नो ठाउँमा मात्रै छु, त्योभन्दा बाहिर चाहिँ म जान पाएको छैन। म धेरै गाउने भनेकै ठाडी भाका देउडा, अनि त्यस्तै म मेरै देउडा गाउँछु, मैले थुप्रो देउडाहरू गाएको छु, त्योमध्ये धेरैले रुचाइदिनु भएको टङ्कती मिल्सिना, अनि मेरो आवाजमा रहेको कर्णाली भेरीका पानी छल छल छल्किदो, रातिमा सपनी देख्या तम्रै रूप झल्किदोबाट म एक टुक्का सुनाउँछु है त। हे कर्णाली भेरीको पानी छल छल छल्किदो, कर्णाली भेरीको पानी छल छल छल्किदो, रातिमा सपनी देख्या हो तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छल छल छल्किदो बाज, क्या खिलाई मन छौलाज, रातिमा सपनी देख्या, रातिमा सपनी देख्या, तम्रै रूप झल्किदो बाज,
क्या खिलाई मान्ना छौ लाज थैंक यू धन्यवाद एकै चाहिँ हजुर के सुन्न मैले मेरो गीत गाउनु भएको छ भाका बिर्सिनु भएको छ अलि त्यति अब धेरै गीतहरु याद हुन्न अब गाउँदाखेरि चाहिँ टक्क पन्ना हेरेर गाइन्छ अनि पछि चाहिँ त्यो गीत यदि धेरै रुचाइएछ भने स्टेजमा गाउनको लागि पनि तयारी गरिन्छ हैन भने चाहिँ कहिले हराउँछ पनि तपाई गाइदिनुस् न उहाँले चाहिँ अलि साथ दिनुहुन्छ उहाँसँग गीत भन्नाले मैले शब्द संगीत गरेछु दिलीप परियारले गाउनु भएको हजुर त्यो थोरै सुनाइदिन्छु मैले धेरै गीतहरु गाएको छु म आफै गायक नै हो तर पनि यो गीतमा चाहिँ मेरो शब्द संगीत मात्रै स्वर त छैन त्यही म सुनाइदिन्छु उहाँसँग जोडिएको भएर हान्न थाल्यो बैसको छल्काले छल्काले ए निदलाउँदैन मायाकै झल्काले झल्काले ए हान्न थाल्यो बैसको छल्काले ए निदलाउँदैन मायाकै झल्काले ए धनधनी धन्कियो पिरतीको राप ए धनधनी धन्कियो पिरतीको राप ए नमेटिने गरेर मायाको लाइदेऊ दिलमा छाप ए नमेटिने गरेर मायाको लाइदेऊ दिलमा छाप ए नमेटिने गरेर मायाको लाइदेऊ दिलमा छाप धन्यवाद होइन अब शान्तिजी पनि जाने भन्नुभएको थियो हजुरहरूसँगै होइन अब भनौँ न भोलि चाहिँ उहाँ जानुहुन्छ भोलि उहाँ जानुहुन्छ भोलि उहाँको सायद यतिखेरै छ होला हजुर के भएको छ उहाँलाई चाहिँ हल्का रुगाखोकी ज्वरो आउनुभयो अनि उहाँको अर्को काम पनि यहाँ परेको भएर अर्को दिन सार दिन अनुरोध गर्नुभयो अनि उहाँले उता आयोजकसँग कुराहरू मिलाउनु भयो म चाहिँ फ्यामिली पनि लिएर हिँडेको छु मैले चाहिँ घुमाउनुको लागि मुम्बई पहिला दुईपटक म एक्लै गएँ अहिले चाहिँ सँगै घुमाउँ भनेर म एक हप्ता भुल्छु होला उहाँ चाहिँ दुई दिनमा फर्किनुहुन्छ के छ म चाहिँ अहिलेसम्म सिङ्गल छु पार्टनर नै छैन मेरो है होइन अब यहाँ खोज्ने उहाँ खोज्ने भन्दा पनि अब कहाँ भेटिन्छ हेरौँ तर त्यस्तो यहाँ खोज्ने उहाँ खोज्ने अहिलेसम्म म सिङ्गल नै छु सबैलाई जानकारी छ यो कुरा है राम्रो राम्रो केटाहरू मुम्बईमा सायद आउनुहुन्छ होला सबैजना आइदिनु होला हामी कार्यक्रममा रमाइलो गरौँला यही अब तपाईँहरू हेर्नुहुन्छ होला यो तुरुन्तै आउट हुन्छ हाम्रो अन्तर्वार्ता हेरेर मुम्बईमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ धेरै समयपछि तपाईँको मायाले हामी मुम्बई आउँदैछौँ तपाईँहरू पनि आइदिनु होला जे रमाइलो गर्नु छ त्यतै गरौँला पारिश्रमिक अहिले ठ्याक्कै नतकौँ क्यामेरा पछाडि चाहिँ भन्न मिल्छ बरु म क्यामेरा पछाडि भनौँला अहिले यहाँ भन्यो भने फेरि रेट बढाउन घटाउन गाह्रो हुन्छ हामीलाई है हामी अब त्यो फिक्सै रेट होइन होइन डिमान्ड हामी जति डिमान्ड गर्छौँ त्यति मात्र लिन्छौँ एक रुपियाँ बढी पनि माग्दैनौँ कम दिए पनि चित्त दुखाउँछौँ हामीलाई एडभान्स पनि आइसकेको छ होइन त्यो रेट चाहिँ फिक्स हुन्छ रेट भन्ने कुरो के हुन्छ भने काहीँ अलि थोरै काहीँ अलि धेरै यो कुरा चाहिँ भित्रभित्र सेटिङ हुन्छ त्यही भएर चाहिँ ठ्याक्कै भन्न चाहिँ हजुर अब यही गीत गाउने हजुर म देउडा गाउँछु किनकि मलाई देउडा गायिका भनेर नै बोलाउनुहुन्छ कार्यक्रममा म विशेष देउडाकै लागि जान्छु अनि अरू गीतहरू मैले गाएको पनि छैन त्यही भएर देउडा देउडामा पनि अब नाच्ने प्याटर्नको देउडाहरू पनि छ पैतला मिलाएर खेल्ने देउडाहरू पनि छ अब मैले गाउँदाखेरि दर्शकहरूले कुन गीतमा अलि चासो देखाउनुहुन्छ म त्यही गीतलाई गाउँछु गाउन त मैले 700 गीत गाएँ लगभग अब त्योमध्ये अलिअलि टुक्का सुनाउँछु टुक्का सुनाउँदा सुनाउँदै जो गीत मन परेर डिमान्ड हुन्छ म त्यही गीत गाउँछु मैले देउडाभन्दा एउटा कालीपार त्यो पनि फरकै हो तर फरक गाउँदा पनि मैले कता कता मेरो टोन चाहिँ देउडासँग जुझ्न पुग्छ र मलाई देउडा नै त्यो गीत पनि देउडा हुन जान्छ कि अन्तिममा मैले अरू कलाकारहरूको गीत अहिलेसम्म गाइनँ पनि र गाउँदिनँ पनि किनकि मेरो आफ्नै थुप्रो गीतहरू छन् दर्शकले डिमान्ड पनि गर्नुभएको छैन अहिलेसम्म ल यो गायकको गीत गाउनु भनेर डिमान्ड गर्नुभएको छैन बरु मेरै गीतमध्येबाट चाहिँ यो गीत गाउनु भन्ने चाहिँ डिमान्ड गर्नुहुन्छ म त्यो गीत गाउँछु मेरो टोन नै नमिलेर अरू गीत गाउँदा बिग्रनु भन्दा त
जे छ आफ्नै गीतलाई प्रायोरिटी दिउँ भन्ने उद्देश्यले म देउडा मात्रै गाएको छु, तर रहर त मलाई सबै गीतहरू गाउन रहर त उत्तिकै छ। अब हेरौँ बिस्तारै के इम्प्रुभ हुँदै जान्छ कि गाउँदा गाउँदै, त्यसपछि चाहिँ अरू गीत पनि गाउँछु। हजुर हजुर, लै लै गीत अहिले लास्ट, अहिले हामी दुईजनाले गाएको गीत, अनि त्यसमा चाहिँ अभिषेक खड्का र सोनिका रोकायाले चाहिँ अभिनय गर्नुभएको थियो, त्यो गीतको म एक टुक्का सुनाउँछु है त। त्यो चाहिँ टिपिकल भन्दा पनि अलि हाम्रै उमेरको साथीहरूले मन पराउने ठट्टेउली देउडा पाराको गीत हो, नाच्न पनि मिल्ने देउडा पनि खेल्न मिल्ने, त्यसको म एक टुक्का है त। हे चामल पिनी पिठो भयो, जौँ पिनेर आटो बाज, बल्ल दर्शन पाइयो आज, कनले धेकायो तुकी मेरा गाउँको बाटो बाज, बल्ल दर्शन पाइयो आज, एक हल बल्ल झाल्या माल्या, अर्को बल्ल कुट्या बाज, बल्ल दर्शन पाइयो आज, नचिनी नजानी बोल्दो तेरा आँखा फुट्या बाज, बल्ल दर्शन पाइयो आज, खेल जोडा बाउली जोडा बाउली जोडा, पछ्यौरी ताल छोडा, माया जाल पोखिन लाग्यो। थ्याङ्क यू। मलाई चाहिँ एकदम खुसी लागिरहेको थियो है, उहाँ पनि भएको भए एकदम रमाइलो हुन्थ्यो, भोलि उहाँ पनि एक्लै नहुने, आज हामीलाई पनि रमाइलो हुने, सँगै जाँदा अर्कै रमाइलो हुन्थ्यो, तर उहाँ नहुँदाखेरि अलिकति खल्लो खल्लो चाहिँ भइरहेको छ, धेरै सम्झा छ। ओ त्यो होइन, मलाई झन् शान्तिश्री, अब उहाँसँग मेरो चिन्जान पनि छ, राम्रो बोलचाल छ, म चिन्छु उहाँलाई, उहाँले पनि चिन्नुहुन्छ है, अब सँगै भइदिएको भए झन् अब एक त राष्ट्रिय स्तरको कलाकार, अब हामीले अहिलेसम्म स्थानीय स्तरमै गरिरहेछन् मान्छेहरूले, राष्ट्रिय स्तरको कलाकारसँगै रमाइलो तरिकाले मुम्बईको यात्रामा जानु पाए त रमाइलो हुन्थ्यो, त्यही भएर मैले फर्किने दिन पनि उहाँसँगै जुराएको, जाने दिन पनि उहाँसँगै जुराएको, तर भाग्यमा रहेन छ आज फेरि एक्लै परियो, ठिकै छ, तै पनि भोलि आउनुहुन्छ। तर हामी स्थानीय भए पनि स्थानीयको महत्त्व हामीलाई कति छ त्यो थाहा छ, अर्ग्यानिक भनेको अर्ग्यानिक हो। छैन, हामी कुनै ठाउँमा त्यसरी छैन अहिलेसम्म। अहिले के भइरहेछ भने सुदूरपश्चिममा अब म गएको ठाउँमा चाहिँ एउटा राष्ट्रिय कलाकारलाई राख्नुहुन्न, बरु अलि अरू अरू अलि मभन्दा अलि जुनियर जुनियरहरूलाई चाहिँ राख्नुहुन्छ, तर पहिला चाहिँ अब अरूसँग नि पऱ्यो, यो पछिल्लो पिरियडमा चाहिँ म एक्लै परेँ कलाकारको रूपमा। छैन छैन, हजुर, नाम पनि त्यतिकै छ, तपाईँ पनि कम हुनुहुन्न होइन, तैपनि एक प्रकारको डर भयो हुन्छ नि, जस्तो अब साथी भोलि पनि जाँदैन स्टेज सेयर गर्दाखेरि एउटा छुट्टै खालको डर त्यस्तो छ कि छैन? छैन, डर भन्ने कुरो त मलाई पहिल्यै भागिसक्यो, सुरु सुरुमा लाग्थ्यो दर्शकले मलाई माया गर्नु भन्ने कुरो हुन्छ, होइन त्यो मलाई मायाको पनि थाहा छैन, मेरो बारे मलाई राम्रो मानुन्, मेरो गीतहरू धेरै मन पराउन्, त्यो पनि सोच्नै नपाइकन स्टेजमा गएर खुरखुर गीत गाएर निस्किहाल्छु, त्यो कुरा चाहिँ त्यति ध्यानै हुन्न। हजुर, अब हामी लगभग अन्त्यतिर छौँ होइन कार्यक्रमको, अब भनौँ न अहिले चाहिँ यो प्रकाशजीको केस भनौँ न, यो गायक हुनुहुन्छ नि हाम्रो प्रकाश खटवालजी, उहाँलाई चाहिँ अहिले केस परिरहेको छ, यस विषयमा केही भन्न चाहनुहुन्छ सलाइन? यो विषयमा चाहिँ उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ को प्रथम उपाध्यक्ष हुनुहुन्छ है, म पनि राष्ट्रिय सङ्गीतको पनि सङ्घमा छु, म चाहिँ प्रदेश 4 गण्डकी प्रदेशको अध्यक्ष हो, मैले विज्ञप्ति पनि निकालेको थिएँ, अब यो घटना त सबैले थाहा पाइसक्नु भएको छ, यो विषयमा के बोलौँ, अब उहाँको गल्ती केही छैन, देखिया छैन है, उहाँ निर्दोष हुनुहुन्छ, निर्दोषले चाहिँ त्यो गल्ती नभइकन निर्दोषले चाहिँ सजाय पाउनु चाहिँ राम्रो होइन, त्यो शङ्का चाहिँ उनीहरूले गरेको भएर उनीहरूले मुद्दा चलाएको भएर चाहिँ त्यो छानबिन गर्नको लागि बुझ्नको लागि मात्रै प्रहरीले त्यहाँ बोलाएको उहाँलाई, त्यस्तो समातेर उहाँलाई ऊ गरिसकेका छैन। मलाई चाहिँ यो विषयमा धेरै जानकारी भएन है, त्यही नै हो, प्रकाश कोटवाल त अब राम्रो मान्छे हो होइन, अब त्यो त उहाँहरूको दुईजनाको पर्सनल कुरा हो होइन, त्यो विषय फरक नै छ, अहिलेको विषय चाहिँ त्यस्तो उहाँले त्यस्तो नराम्रो काम गर्नुभएको छैन, राम्रो मान्छे हो उहाँ चाहिँ, अब नयाँ कलाकारहरूलाई पनि धेरै माया गर्नुहुन्छ होइन,
संस्थामा पनि एकदम आफू खटेर काम गर्ने गीत सङ्गीतकै लागि भनेर खट्नु मान्छे हो। गीत सङ्गीतमा एउटा राम्रो खेती कमाउनु पनि भएको छ होइन, एउटा हाम्रो संस्कृति बोक्नु भएको छ, एउटा पूर्वकोतिरको काठे गीतहरू कुरिगेल गीतहरू गाउनु भएको छ, राम्रो छ। त्यो केस त्यति ठुलो केस होइन, त्यो केही दिनमा उहाँ निस्किनुहुन्छ, छानबिनको लागि मात्रै बुझ्नको लागि उहाँलाई चाहिँ पुलिसले समात्या हो, त्यस्तो केही छैन। के भन्न चाहनुहुन्छ रेखाजी? सर्वप्रथम त तपाईँ सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। यो यस्तो समयमा आएर हाम्रो छोटो मिठो कुराकानी चाहिँ सुनिदिनु भयो, खिचिदिनु भयो, यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अब हामी आज मुम्बईको यात्रामा छौँ, हाम्रो यात्रा पनि सफल रहोस्। उता मुम्बईमा पनि रहनुहुने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जतिजना हुनुहुन्छ सबैजना चाहिँ हाम्रो पर्सि हुने कार्यक्रममा उपस्थिति भइदिनु होला, यही हो धन्यवाद। मेरो पनि त्यही हो, अब तपाईँहरू यति धेरै दुःख गरेर यति धेरै क्यामेरा बोकेर आउनु भएको छ, धेरै खुसी लाग्यो। विष्णु सरसित कुरा भएको थियो है, उहाँसित चाहिँ आमा भेटौँ भन्ने कुरा भएको थियो, म बाहिर जाँदैछु भनेको उहीँ आउँछु भेट्न भन्नुभएको थियो, आफू चाहिँ आउनु भ्याउनु भएन, तपाईँहरूले पठाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। म एक सापकोटा भनेर मलाई जतिले चिन्नु भएको छैन तपाईँहरूको मार्फत पनि केहीले चिन्नु होला, गाउनु त मैले धेरै गीतहरू 100 गीतहरू मेरो बजारमा छन् तर पनि मलाई कतिले चिन्नु भएको छैन होला। अब भित्रभित्र म त्यति धेरै मिडियामा नै आउँदिनँ, कार्यक्रममा हिँडिराखेका हुन्छु, गीतहरू गाइराखेका हुन्छु, सिर्जना पनि त्यतिकै गरिराखेका हुन्छु। सर्जकको पर्दा पछाडिको मान्छेको त्यति नाम पनि आउँदैन कहिलेकाहीँ, त्यो हुँदाखेरि मलाई कतिले चिन्नु भएको थिएन, आज चिन्ने मौका नि भयो, केही कुरा राख्ने मौका पनि मिल्यो। तपाईँहरूलाई सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण जतिले हेर्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो पर्सिको कार्यक्रम भव्य हुँदैछ मुम्बईमा, सबैजना आउनु होला, जतिले हेर्नुहुन्छ रमाइलो गर्नुपर्छ, यही भन्न चाहन्छु सबैलाई। साङ्गीत अभिवादन, नमस्कार, हजुरलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद, थ्याङ्क यू।